आँचल र विवेकको बर एड बधुले लियो रिलिज डेट। मिलन चाम्साको निर्देशनमा तयार भएको फिल्म बर एड बधु भदौ 14 गते रिलिज हुने भएको छ। वितरक समूहको सल्लाहमा फिल्मलाई तीजको छेकोमा प्रदर्शनमा ल्याउने तय गरिएको निर्देशक चान्सले बताए। यो फिल्ममा अभिनेत्री आँचल शर्मा र नव अभिनेता विवेक कर्माचार्यको मुख्य भूमिका छ। साथमा गरिमा शर्मा, बिजु पार्की, हेमेश पन्त, सृष्टि खड्का, विजय लामा, किरण केसी, कुसुम शर्मा, सरिता लामिछाने, रविन्द्र खड्का, अंशु महाजन, दिनेश काफ्ले, सीता नेउपाने, हिउँवाला गौतम, सुरवीर पण्डित, एमन श्रेष्ठ लगायत कलाकारको पनि अभिनय छ। फिल्ममा जानुका थापाको लगानी छ भने अमित रिजाल कार्यकारी निर्माता हुन्। एआरके प्रोडक्सनको ब्यानरमा बनेको यो फिल्ममा सुदीप बरालको छायाङ्कन, हिमाल केसीको एक्सन छ। प्रदीप भारद्वाजको कथा रहेको फिल्मले सामाजिक विषयलाई रमाइलो शैलीमा भन्ने निर्माण पक्षले बताएको छ। नेपाल र रोमानियामा फिल्मको छायाङ्कन गरिएको